सो त्यसो आज हामीहरू यसलाई चाहिँ अलिकति होल्ड गरेर हामीहरू अलि अगाडि जाउँला नेक्स्ट क्लासमा चाहिँ जुन त्यसको कम्युनिकेसन सिस्टम छ त्यो कम्प्लिट भएकोलाई चाहिँ अथवा त्यो इन्डिभिजुअल ग्रुप र अडियो भिजुअल अथवा मास कम्युनिकेसन सिस्टमलाई म पछि कम्प्लिट गर्छु हुन्छ ठिक छ So I'll start. So here we'll start with the policies of agriculture communications and the policies that are related with the agriculture communication today. Right? So the policy is the basic principle or the roadmap, okay, that is used to govern or that used to guide government. So the objectives cost only, okay, what are the objectives or what are the purpose that should be government achieve होइन कसरी achieve गर्ने भन्ने कुराको चाहिँ गाइड अथवा रोड म्यापको कुराहरू गर्नुहुन्छ भने त्यो चाहिँ के गर्छ त भन्दा पोलिसीको एउटा बेसिक प्रिन्सिपल हुन्छ द्याट इज वाइ द पोलिसी इज द बेसिक प्रिन्सिपल अफ द रोड म्याप बाई विच गभर्मेन्ट इज गाइडेड सो इट इज used to declare the objective or the purpose of the government that should be achieved they are the government seek to achieve that particular objectives or particular purpose or the goal of the nation. Right? So हामीहरू केही पोलिसिजहरूको कुरा गर्छौँ त्यसमध्ये हामीहरू बेसिकली एग्रिकल्चर कम्युनिकेसनसँग रिलेटेड चाहिँ मेजर पोलिसिजहरू दुईवटा कुरा छ त्यसमध्ये धेरै कुराहरू छ तिनीहरूलाई तपाईँहरूले डिटेलमा चाहिँ स्टडी गर्नु आज अलिकति म तपाईँहरूलाई चाहिँ यसमा यो चाहिँ तपाईँहरूको रिडिङ एसाइनमेन्ट जस्तो छ है सुनिरहनु भएको छ ओके केही प्रब्लम छ भने मलाई कसै टेक्स्ट अथवा चाहिँ खबर गरिहाल्नु होला किनभने फिडब्याक हुन्छ ओके सो यो पोलिसिज अफ एग्रिकल्चर कम्युनिकेसन मैले के 8-9वटा पोलिसिजहरू लिस्ट डाउन गरेको छु यु क्यान सी इन दिस इन योर स्क्रिन टु त्यो भित्र चाहिँ कसरी चाहिँ तपाईँहरू कम्युनिकेसनको कुराहरूलाई अथवा एग्रिकल्चर कम्युनिकेसनको कन्सेप्टहरूलाई नट अल दि पोलिसिज अफ नट अल दि plans of the constitutions do include all the aspects of the agricultural communication. Rather, these are the policies, these are the constitutions or the plans. They consider communication as an important aspect for the information dissemination or the information regarding to the for the farmers or for the people. Right? त्यसको लागि चाहिँ इन्फर्मेसन एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो अथवा कम्युनिकेसन आफैमा इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ यो पोलिसिजहरूले चाहिँ अलिकति डिटरमाइन गरेको छ Likewise, the Nepal has undertaken a number of policy initiatives in the information and communication sector over the past several years. Just for the important national communication policy, when it's a 1992 formulated also, and that was followed by the Telecommunications Act and Regulations in 1997. So, along with these major policies or the Act and Regulations, we have more than the first time. So, the Constitution of Nepal just like right for the information, right to information. चाहिँ इन्फर्मेसनको लागि कुनै पनि चाहिँ तपाईँहरूको चाहिँ सूचना कतै चाहियो भने त्यसको चाहिँ तपाईँहरूसँग हक हुन्छ नेपाली नागरिकलाई कुनै पनि विषयमा कुनै पनि चाहिँ अवस्थाको सूचनाहरूको एउटा राइट टाइममा सूचना पाउनुपर्छ भन्ने चाहिँ तपाईँको सूचनाको हक हुन्छ त्यसलाई मौलिक अधिकारकै रूपमा तपाईँको के गरेको छ भने कन्स्टिट्युसनले नै मेन्सन गरेको छ 2007 the Constitution of Nepal. Likewise, the change plan, information technology policy 2000, होइन त्यसपछि telecommunication policy 2004, long-term policy on information and communication sector 2002, national communication policy 1992 as already mentioned, and this is national mass communication policy 2015 and the national information communication technology policy 2015 भनेर these are the major policies related with the communication sector in Nepalese context. र यसभित्रको चाहिँ भित्रमा के मेन्सन गरेको छ यो कसरी काम गर्छ अथवा तीभित्र कुन कुन इस्युहरू छ जसरी मैले कन्स्टिट्युसन नेपालमा 2072 मा जसरी सूचनाको हकलाई अथवा तपाईँको राइट टु इन्फर्मेसनको कुराहरूलाई जसरी ल्याएको छ जसरी टेलिकम्युनिकेसन पोलिसीहरूले कसरी चाहिँ कस्तो इन्फ्रास्ट्रक्चर कुराहरूलाई कसरी जोड गर्ने कस्तो कस्तो सिचुएसनमा तपाईँको चाहिँ कम्युनिकेसनको कुराहरूलाई कुन कुराहरूलाई चाहिँ इम्पोर्टेन्स दिने ती बेसिक अन्डरस्ट्यान्डिङ अथवा बेसिक रुल्सहरू अथवा बेसिक प्रिन्सिपल्सहरू डिराइभ गरेको छ र यो पोलिसीको बेसिसमा बसेर के हुन्छ गभर्मेन्टले आफ्नो अब्जेक्टिभ्सहरू आफ्नो चाहिँ तपाईँको पर्पोजहरू अथवा आफ्नो तपाईँको चाहिँ गोल्सहरू एचिभ गर्छ Okay, so even these policies are very important, are very effective. These are used for very effective program planning process, during the program implementation process, and during the evaluation and the monitoring process too.
So the policies of agriculture communication includes a major policies. ठिक छ, यो कुरालाई मैले तपाईँलाई मेन्सन गरेँ। यो तपाईँहरूको चाहिँ रिडिङ एसाइनमेन्ट हुन्छ, किनभने यसमा तपाईँले पुरै पोलिसिजहरू हेर्नु होला। म लिस्ट आउट गर्दैछु, यो पोलिसिजहरू तपाईँले मेन्सन राख्नु होला र त्यो पोलिसिजहरूभित्र कुन कुन चाहिँ रिलेटेड हुनसक्छ एग्रिकल्चर कम्युनिकेसनको केसमा, अथवा बेसिकली त कम्युनिकेसन मात्रै कुरा होला होइन। जुन कुरा हामीले एग्रिकल्चरमा इम्प्लाइ गर्न सक्छौँ अथवा एप्लाई गर्न सक्छौँ र हामीहरूले वी क्यान युज दोज पोलिसिज अथवा युज दोज पोइन्ट्स that it can be used in the information dissemination of the farmers होइन भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले यसमा याद गर्नुपर्छ, यसमा याद गर्नु होला है। ठिक छ, एनी कन्फ्युजन छ केही? यसको यो अलिकति बढी डिस्कसन टाइपको अथवा तपाईँहरूको इन्ट्रेक्सन टाइपको हुन्छ। इफ यु वान्ट तपाईँहरू टाइम छ भने तपाईँ एकचोटि स्टडी 11 गर्नुहोस् अनि त्यो अनुसारको पनि गर्न सक्नुहुन्छ, अथवा अहिले तपाईँहरू केही सोध्न चाहनुहुन्छ कसैलाई? अगाडि बढौँ है। हुन्छ सर। ओके, हामीहरू अब अलिकति अर्कोमा जाउँ। हामीहरू ओके विल मुभ टु कम्युनिकेसन स्ट्राटेजी। सो स्ट्राटेजी कुराहरूमा द बेसिक idea behind the communication strategy is that there are so many things, there are so many objectives, there are various kinds of objectives, the various kinds of purposes, the goals we must have to achieve during our communication process or during our program implementation or the program planning process. For the achievement of the objectives or the goals or the purpose of the program. Events or complex issues are complex. When the issues of the events are complex and they are potentially sensitive, then a certain strategy helps to reduce that complexity. The certain strategy helps to reduce the organize your ideas, your activities, your actions, your information and your concerns, so that you will solve those issues, that they solve your problems more easily or in an easier way. Okay? So the strategy helps how you perform some sort of activities, how you perform some sort of actions. Chronologically, maybe that might be the chronological order. Right? So the communication strategy or the basically strategy are the blueprints for how the information will be exchanged for achieving desired objectives. So the basic idea, our basic idea is that we want to achieve or we want to see, we have to fulfill some sort of purpose or the objectives or the goals of their own idea. So, and if you are talking about the communication strategy, the basic understanding of to achieve or to gain or to fulfill those objectives, those purpose or the goals are by exchanging or dissemination information with each other, between receiver and the sender, okay, between speaker and the audience. So the fact is that the communication strategy are the blueprints how information will be carried, will be exchanged, will be disseminated between senders and receivers. So when the events, the issues are complex, the potentially sensitive, or communication strategy helps us to organize information and identify the concerns that may arise from such issues. Different common goal, there might be target audience, there might be communication plan, there might be communication channels. How do you arrange or how do you organize all those components of the communication process, of how you use the process or how information will be exchanged or will be disseminated in the communication process. So these help to clarify or to ease the communication process or the complexity of the communication process, or the complexity of or the problems or the issues or the events, or to solve these sensitive issues of the right. So त्यसलाई चाहिँ हामीले कम्युनिकेसन स्ट्राटेजी भन्छ। जस्तै किन गर्ने, कसरी गर्ने, स्ट्राटेजीको लागि before and what are the things,
Why strategies are important? Because to achieve our overall objectives, organizational objectives, to engage effectively with the stakeholders. Instead, people to understand what we do, what we are doing, what we are willing to do, you must have to ensure your people, your target audience or your people or your farmers must understand what you are up to, what you are going to do, and why that is very important, why that is important, and how you are going to implement the thing. Your people or your farmers or your target audience must understand that part of the communication process. So communication strategy helps your farmers, your target audience to understand that. It also helps to change behavior and perception when necessary. If you think of it, the perception towards the communication or the perception towards the achievement of the communication process or perception towards the purpose or the goal of the communication process is not positive, then the strategy helps to change behavior and the perception towards the communication process, towards the objectives or the purpose or the goal of the organization. Like the demonstration success of our work, strategies always enhance the success of the plan. It shows how effective communication can be. Okay? So the effectiveness, efficiency, success, and the behavior or the patterns, the perceptions are the important aspects that is considered by the communication strategy. Okay, सुनिरहेको छ ठिक छ भनेपछि हामीहरू कम्युनिकेसन स्ट्राटेजीहरू किन चाहिन्छ भन्ने कुरामा चाहिँ हामी अब्जर्भ कुरामा सो whenever you develop communication strategy, you must have to consider some of the factors, some of the steps during the writing communication strategies or organized by the questions. That is the WH question. You must ask yourself your WH question. Okay, what WH questions? The why communication is necessary. Is this communication is important or this is necessary for the farmer and necessary for the accomplishment of the objective of accomplishment of the task? It is necessary to achieve the objectives or to fulfill the goal or the purpose. Whether it is necessary or not, you must have to ask yourself first why this strategy is important and necessary, or the why communication is necessary. And what are the issues, problems, and are the events you need to be addressed or considered with this strategy or with this communication process? Who will be implementing? Who will be the communicator? Who will be the audience? Who will be involved in the communication process? Who will be affected by the communication process? Who are the target audience? Okay. And another one is when to start and complete, and where communication process happens, like the community home, events, interviews, visits, focus groups, meetings, workshops, where, how. So these are the basic WH questions you must have to answer before developing communication strategy. After answering these WH questions, you will be able to develop the perfect communication strategy that will be more relatable to the communication approach, that will be more related to the communication plan, and that will support the communication plan. If you fail to answer these questions beforehand, preparing or developing communication strategy, then the strategy won't work. And the implementation or the applying the strategy would not be succeed, or that would not bring the expected results, or that would not achieve, or that would not be able to achieve your objectives of the organization. ठीक छ बुझिदैछ है भनेपछि यिनीहरु चाहिँ सर्टेन स्टेप्सहरु you must have to understand. So how भन्ने कुरामा आयो अघि हामी सबै कुरा गर्छौं वेयरसम्म. So how includes the communication methods and the tools.
The important aspect of the communication strategy, the beforehand, before development, the formation of the communication strategy, how? Determine communication tools that are you going to use. What are the communication tools? Like the briefings, exhibitions, presentations, public notice, telephones, videos, what are the tools you are going to execute or you are going to use during your communication process strategy. Determine what communication method will be most effective. There are so many communication methods. I already mentioned that there will be the individual communication or the individual teaching method. There is group teaching method. There is mass teaching method. Which method will be most effective for your context condition or for your situation? You must have to determine, and you must consider the success or the measure of the success. How they how whether that is there is a fair chance of being success or not, whether it strategy fails or not. What are the factors that are those are hindering the success of your communication process? You must have to consider those. You must have to measure. So up to till now, I mentioned there are the few WS questions. You must have to answer why, what, who, when, where, and how for beforehand the communication, the strategy development. So now steps for the application of the communication. अब तपाईले त्यो सबै कुरा consider गर्छ. After considering all those aspects, you must have to you must go for the situation analysis, like the SWOT analysis, okay, the competitor analysis. Okay. This is the based analysis, computer analysis, the analysis of the situation. What are the analysis of the situation? How you analyze the situation? Okay. By SWOT analysis, what is SWOT? Strength, weakness, opportunities, threats. So what is based analysis? Political, economic, social, technological factors. The computer analysis that might be in the market, in the economics. So what type of program, cost of programs, cost of plans, cost of communications, cost of situations, cost of objectives, cost of purpose, goals, that makes a very big difference with the different versions of the analysis. And situation analysis गर्ने बेलामा पनि you must have to consider everything. हैन तपाईको objective वर्छ सबै कुरा. Strength or weakness सबै कुराहरु गर्नु. Then after you identify the audience, who are your audience? अघि हामीले स्ट्राटेजी कुरा पनि गरिरहेका छौँ, हुको कुराहरुमा आउँदा यिनीहरु यस्तो यस्तो हुन्छ. एभ्री ठाउँमा who, when, how, एनालिसिस अफ द सिचुएसनमा हाउ पनि कुरा आउँछ. सबै डब्ल्युएस क्वेशन्सहरु एभ्री स्टेजमा आउँछ यसमा. Identify the audience. Who, how you identify the audience, why you have to identify the audience. Okay. So the formulation of the communication goals. Then after identifying the audience, then you will go for the formulation of the communication goals. Then you will define the objectives. Then you go for the selection of the communication methods and media. Then you will design message and you go for the work plan, and that will result the planning, communication activities, and the evaluations. What are the actions, what are the activities, or what are the things you must have to implement during your communication process or during your implementation. And finally, you will come up with the evaluation and the monitoring plan. ठिक छ, बुझिन्छ है? आयुष अधिकारी, are you there? आयुष हुन्न. मनिता तामाङ, यो सबैजना सुत्नु हो के हो? मैले बोलेको सुन्नेको छैन? सुनिरहेको छ सर. मैले जसलाई बोलाएको उहाँहरू मात्रै सुत्नु भएको परेछ के हो? ओके, केही छ? कसैलाई केही क्वेसन छ?
See, there are some of the different communication strategies, right? Types को कुराहरु गरौँ त्यो टाइप्सलाई डिफरेन्ट वेमा हामीले क्लासिफाई गर्छौँ कतै चाहिँ त्यसको चाहिँ हाउ डु यु प्रेजेन्ट अर हाउ डु यु इम्प्लाइ दि कम्युनिकेसन स्ट्राटेजी भन्ने कुरा छ यो यसमा भने यसमा चाहिँ तपाईँको एग्रिकल्चर डेभलपमेन्ट नाकले दिएको छ डिफरेन्ट वेजहरू चाहिँ स्ट्राटेजीहरूको कुरामा हामीले कुनै एफएसको कुराहरूले गर्छौँ त्यसमा चाहिँ फर द फर्स्ट वान इज दि नोमिनेसन कम्युनिकेसन स्ट्राटेजी भन्ने छ and this nomination communication strategy like the nominal type the nominal communication strategy so you will present the particular topic clearly or the truthfully regarding the relevant topics only so say communication strategy के गर्नुहुन्छ भन्दा the important communication strategy that you will focus on only the particular topic or the smaller topic just clearly truthfully and saying कसैले के भन्छ if you want to convince something on that you must have to go through only some small topics त्यो एउटा स्ट्राटेजी हुनसक्छ हैन सानो एउटा टपिकमा जाने त्यही कुरामा गर्ने त्यसमै टपिकमा फिक्स हुने त्यसमा आफ्नो क्लियरली कुराहरू राख्ने बरु डेप्थमा जाने ट्रुथफुल कुराहरू राख्ने एन्ड ओन्ली से अर ओन्ली कन्वे दोज म्यासेज ओन्ली डिसेमिनेट दोज म्यासेज व्हिच आर रिलेभेन्ट टु दि process or relevant to the objective or relevant to the purpose or relevant to the other aspect. Right? That is the nomination or that is a kind of nominal type. So you nominate strategy. That is called nomination communication strategy. Second with the restriction. Restriction communication strategy includes this relates with the restriction of the response. Restriction of certain categories of the individuals or the people, right? कस्तो गरिदिन्छ भन्दा यसमा तपाईले सर्टेन यो चाहिँ ओपन नट ओपन फर द एभ्रीवन जस्तै तपाईले कहीं चाहिँ यो सिम्पोजियमहरु हुन्छ है सिम्पोजियम भनेपछि कुनै एउटा सर्टेन टपिकमा तपाईले सिम्पोजियम दिनु भएको छ हर्टिकल्चर रिलेटेड कुराहरु छ हर्टिकल्चर अनि फ्रुट रिलेटेड कुराहरु छ भने यु आर नट अलाउड दोज हु आर नट रिलेटेड विथ द फ्रुट्स अर रिलेटेड विथ द हर्टिकल्चर अनि त्यसरी चाहिँ जो जसले फलफुल खेतीमा पनि सरी हर्टिकल्चरमा पनि फलफुल खेतीहरु मात्रै गरेको छ तिनीहरुको लागि मात्र टार्गेटेड रेस्ट्रिक्टेड फर दोज पीपल the four farmers or the four audience this type of communication is restriction communication strategy turn taking communication strategy so during our with programs हरुको कुरा गर्नुहुन्छ during तपाईको चाहिँ कुनै एउटा चाहिँ सेमिनारहरुको कुरा छ वर्कशपहरुको कुरा छ in that period there's a turn taking communication strategy जस्तै you will raise your hands हामीले कुरा पनि गरेको नन भर्बल कम्युनिकेसनमा हामीले के गरेको थियौ भन्दा नन भर्बल कम्युनिकेसन चाहिँ नन भर्बल कम्युनिकेसन एउटा चाहिँ सबभन्दा के हुन्छ रेगुलेसनको कुरा गरेको नन भर्बल कम्युनिकेसन इज युज फर फंक्शनमा नन भर्बल कम्युनिकेसन इज अल्सो युज फर द रेगुलेसन अफ द कम्युनिकेसन इन दिस प्रोसेस टर्न टेकिङ कम्युनिकेसन स्ट्रेटेजी यू क्यान युज द रेगुलेटरी फंक्शन अफ द नन भर्बल कम्युनिकेसन लाइक यू रेज योर ह्यान्ड सो यू विल गेट योर टर्न for your information sharing or for your disseminating of information or you will get your time यस्तो सिचुएसनमा के हुन्छ भन्दा only when speaker speaks or tells यो चाहिँ सबभन्दा बढी चलेको स्ट्र्याटेजी भनौँ कम्युनिकेसन यो भने के हुन्छ भन्दा देयर विल बी एनी कन्फ्लिक्ट हैन इन्फर्मेसनहरु क्लियरली आउँछ एउटाको आइडियाजहरु पहिले उले ले डाउन गर्न सक्छ अथवा some of the member of the group or some of the member of the thing will put upon the floor उले आफ्नो कुराहरु राखेर फ्लोर ओपन गर्न सक्छ बाकीले ब्रेनस्टर्मिङहरु गरेर आफ्नो पोइन्ट्सहरु राख्न सक्छ कन्फ्युजन कम हुन्छ and another one is the topic control communication strategy use again the restriction we have restriction communication strategy or topic control ma more or less conceptually कुरा त्यही हो तर topic control ma we are not dealing with the audience को कुराहरु हामी डिल गर्दैन audience को restriction को कुराहरु त्यही धेरै डिल कुराहरु आउँदैन भने तपाईको restriction मा चाहिँ अलिकति audience को अथवा तपाईको चाहिँ टार्गेट audience को कुराहरुलाई बढी डिल गर्छौ topic control र topic shifting छ these those two communication strategies relate with the if you want something information or very big or the deep information regarding some topic then you go for the topic control communication strategy तपाईले टपिक अन त्यही टपिकमा चाहिएको छ भने तपाईले टपिक कन्ट्रोल जान्नुहुन्छ जस्तै यसो हामी सर्वेहरु जान्छौं नि जस्तै रिसर्चको सर्वेहरु गर्यो भने हामी त्यस्तो टपिक कन्ट्रोल कम्युनिकेसन स्ट्र्याटेजी युज गर्छौं रिसर्चहरुमा गयो सर्वे गरेर हामी फोकस डिस्कसन गरिरहेका छौं हामीहरु के इन्फर्मेन्ट इन्टरभ्युहरु गरिरहेका छौं भने त्यस्तोमा हामीले टपिक कन्ट्रोल गर्छौं किनभने हामीहरु बोल्दा बोल्दै चाहिँ मान्छेहरु जतासुकै जे पनि कुरा गर्न सक्छ तर टपिक शिफ्टिङ कम्युनिकेसन कुराहरु छ भने यस्तो बेलामा चाहिँ मान्छेको चाहिँ अवेयरनेस लेभल नलेज लेभलहरु चेक गर्नको लागि के मान्छेहरुलाई चाहिँ एभोइड गराउनु पर्यो नलेज बढाउनु पर्यो भने यु विल गो फर द टपिक शिफ्टिङ कम्युनिकेसन स्ट्र्याटेजी अनि आज यो टपिक एकछिन पछि तपाईको लिटरेचरको एकछिन पछि एग्रिकल्चरको एकछिन पछि इरिगेसनको एकछिन पछि तपाईको हेल्थको एकछिन पछि तपाईले अर्को तपाईको एजुकेसनको यु क्यान शिफ्ट
different topics simultaneously in a certain time. त्यो भयो भने के हुन्छ भन्दा you are up to the awareness or the knowledge level को कुरा हुन्छ भने त्यो कुरा हुन्छ भने टपिक कन्ट्रोलमा चाहिँ तपाईँ त्यो भन्दा पनि बढी इन डेप्थमा कन्भिन्सिङ कुरामा अथवा इन डेप्थ इन्फर्मेसनहरू डिग आउट गर्ने कुरा हुन्छ टपिक कन्ट्रोल कम्युनिकेसन स्ट्राटेजीहरू हुन्छ रिपिटिङ कम्युनिकेसन स्ट्राटेजी छ रिपिटिङ कम्युनिकेसन स्ट्राटेजी विल बी इफेक्टिभ फर what kind of भन्दा तपाईँले इन्टरभेन गर्नु पर्यो केही कुराहरू त्यही कुरा कसैले तपाईँले त्यो कुराहरू त्यसमा पार्नु पर्यो रिपिटेसन लाइक वाइज यु विल युज द न्युज पेपर टेलिभिजन रिपिटेडली त्यसपछि तपाईँ रिपिटेडली एडभर्टिजमेन्टको कुराहरू हुन्छ जुन क्याम्पेनको कुराहरू गर्छौँ दोज आर द रिपिटेड कम्युनिकेसन स्ट्राटेजी होइन जस्तै हामीले अहिले अस्ति पनि मैले एकचोटि कुरा गरेर थिएँ स्टिल वाइवाई अर द डिफ्रेन्ट ब्रान्डहरू अझै पनि एक नम्बरको ब्रान्ड छ नि त भनौँ न सक्छौँ वाइवाई बट स्टिल दे आर इन द प्रोसेस अर दे आर इन द एडभर्टिजमेन्ट किन त्यो भइरहेको छ किन रिपिटेडली त्यो कम्युनिकेसन हुँदा गरिनुपर्छ बिकज पहिला सुरुमा आउनेहरूले जुन स्ट्राटेजी अथवा जुन रूपमा तिनीहरूले आफ्नो एडभर्टिजमेन्टमा हाल्थे अब इस्टाब्लिस ब्रान्डहरूले के भन्नुको लागि हाल्नुपर्छ वी आर स्टिल इन द मार्केट है यदि वाइवाईले 6 महिना मात्र विज्ञापन गरेन हामी छौँ अब हाम्रो मार्केट पुगिसक्यो हामीले हाम्रो आखिर हाम्रै क्लाइन्ट त हो नि भन्ने सोचेर 6 महिना मात्रै मार्केटिङ गरेन भने के हुन्छ अडियन्सलाई अथवा पिपुलहरूलाई के लाग्छ भने ए ओके वाइवाई इज नट इन द मार्केट नाउ पछि सायद मान्छेहरूले चाहिँ के गर्न थाल्छ अल्टरनेटिभ खोज्न थाल्छ अहिले छैन होला मार्केटमा सायद त्यही भएर अब एडभर्टिज पनि आउँदैन द्याट इज वाइ द्याट इज अल्सो युज फर द रिपिटिङ कम्युनिकेसन स्ट्राटेजी अनलाइक विथ द टर्मिनेसन कम्युनिकेसन स्ट्राटेजी त्यो कम्युनिकेसन प्रोसेसहरूलाई छोडिदिनु पर्यो भने तपाईँले जस्तै हामीले कहिले काहीँ कुनै एउटा चाहिँ सेमिनार भनौँ अथवा कुनै एउटा फर्मल प्रोग्राम भनौँ तपाईँहरूले अतिथि सभापति बनाउँछौँ के बनाउँछौँ भने इन द्याट पिरियड चाहिँ हामीले लास्टमा फाइनल स्पिकर कसलाई राख्छ भन्दा द मेजर प्रमुख अतिथि वा सभापति अथवा अध्यक्ष कसलाई राख्यो भने त्यो कम्युनिकेसन स्ट्राटेजी चाहिँ त्यो चाहिँ टर्मिनेसन कम्युनिकेसन स्ट्राटेजी हो कुनै पनि कुरा टर्मिनेट गर्नु पर्यो सो दिज आर द बेसिक फ्यू एक्जाम्पल्स एन्ड दिज आर द टाइप्स अफ डिफ्रेन्ट कम्युनिकेसन स्ट्राटेजी कन्सिडरिङ हाउ इन्फर्मेसन सुड बी पास्ड अर वाइ इन्फर्मेसन what are the intention of the sender regarding the communication for the audience or the target. ठिक छ बुझिन्छ यसमा यसो एकचोटि सर हेर्नुहोस् त सातवटा चाहिँ कुराहरू गऱ्यौँ कसैलाई के कन्फ्युज छ भने यु मे आस्क द क्वेसन्स If not, we'll move forward. ठीक छ हामी अगाडि बढौँ सुन्नेको छ Yes, sir. Okay, त्यसमा हामी अगाडि बढौँ ओके लाइकवाइज अब डिफ्रेन्ट टाइप्सको मैले कुरा गरेपछि हामीले डिफ्रेन्ट स्ट्राटेजी कुरा जस्तै भर्बल स्ट्राटेजी नन भर्बल स्ट्राटेजी भिजुअल स्ट्राटेजी भनिसक्यौँ हामीले भर्बल स्ट्राटेजीहरू कस्तो अवलम्बन गरिन्छ भन्दा जब कन्भिन्स गर्नुपर्ने हुन्छ हामीहरू पब्लिक स्पिकिङको कुरामा पर्सुएसनको कुरामा मोटिभेसनको कुराहरूमा इन्सपिरेसनको कुराहरू हामीले जब डिल गरिरहेको छौँ भने त्यस्तो बेलामा युज गर्ने चाहिँ अथवा चाहिँ हामीले भर्बल चाहिँ कम्युनिकेसन स्ट्राटेजीहरू युज गर्छौँ भनेको हाम्रो ओराटरी मेथड हुनसक्छ रेटोरिक मेथड हुनसक्छ होइन अगाडि गएर प्रेजेन्टेसन गरेर कसैलाई चाहिँ बोल्ने कुरा हुनसक्छ फेस टु फेस गरेर गफ गर्ने कुरा हुनसक्छ होइन चाहिँ हामीले अघि नै हामीले डिफ्रेन्ट मेथड टिचिङ मेथडको कुरा गरौँ फार्म एन्ड होम भिजिटका कुराहरूमा चाहिँ हामीले गर्ने जुन पर्सनल फेस टु फेस कम्युनिकेसन कुरा हुन्छ युजिङ नन भर्बल नन भर्बल फर्म्स अफ कम्युनिकेसन टु होइन जेस्टर्स पोस्टर्स एक्सप्रेसन्स तपाईँको इमोसन्सहरूलाई इन्क्लुड गर्ने भर्बलको कुराहरूमा आउँछ भने नन भर्बल भनेको त्यसमा तपाईँको भर्बलभित्र पनि अरूलाई सेपरेट गर्दा नन भर्बली होइन जेस्चरली चाहिँ तपाईँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ हामी टाढा छौँ आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्नुपर्ने छ कसैलाई चाहिँ त्यो तरिकाले सो गर्नुपर्ने छ भने आफ्नो इमोसन्सहरूलाई आफ्नो मुडहरूलाई सो गर्न हामी नन भर्बल स्ट्राटेजी भिजुअल कम्युनिकेसन स्ट्राटेजी भनेको पिक्चर्सहरूको कुराहरू युज गर्न सक्छौँ होइन पोस्टर्सहरू पम्पलेट्सहरू है भिजुअल्समा फोटोजहरू हुनसक्छ यी डिफ्रेन्ट चाहिँ तपाईँको चाहिँ स्ट्राटेजी हुनसक्छ अब यो चाहिँ एउटा चाहिँ फर्मेट छ खासमा नाकले डेभलप गरेको फर्मेट छ नाकले डेभलप गरेको फर्मेटमा देयर आर भेरियस स्ट्राटेजिज गिभन बाइ द नाक भनेर एग्रिकल्चर डेभलपमेन्टको लागि बेसिकली देयर आर द भेरियस कम्युनिकेसन स्ट्राटेजिज फर एग्रिकल्चर डेभलपमेन्ट गिभन बाइ द नाकमा टेक्निकल र साइन्टिफिक कम्युनिकेसन स्ट्राटेजी हुन्छ यसको चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ हुन्छ चाँडो कुरामा चाहिँ चाँडो तरिकाले हेर्नुहोस् जस्तो पहिला सुरुमा
technical and the scientific communication strategy, the general program communication strategy, the public communication strategy, and the promotional communication strategy. You must have to first understand that these are the four type of strategies. Third strategy, first understand there would be no same audience. Audience same हुँदैन नि त टेक्निकल र साइन्टिफिक कम्युनिकेसन इन्फर्मेसनको लागि त्यही अडियन्स प्रमोसनको लागि पनि त्यही अडियन्स पब्लिक कम्युनिकेसनको लागि त्यही अडियन्स जेनरल प्रोग्रामको लागि पनि त्यही अडियन्स हुँदैन So you must have to understand that the objective also will be different. किनभने टेक्निकल र साइन्टिफिक कम्युनिकेसनको अब्जेक्टिभ के हो भन्दा त्यहाँको साइन्टिस्टहरूलाई त्यहाँको चाहिँ टेक्निकल मेन पावरहरूलाई अवेर गर्ने हो साइन्टिफिक फोरमहरूलाई अवेर गर्ने अथवा तिनीहरूलाई त्यो इन्फर्मेसन प्रोभाइड गर्ने so that they will be aware or they will be select need based रिसर्चहरुको कुराहरु हुन सक्छ अथवा तिनीहरूले साइन्टिफिक इन्फर्मेसनहरु शेयर गर्ने कुरा हुन सक्छ so that there will be mutual benefit between scientists and the farmers त्योमा के हुन सक्छ भन्दा डिफरेन्ट चाहिँ एकाडेमिशियन्सहरुले डिफरेन्ट तपाईको फाइन्डिङ्सहरुलाई तपाईहरुको कहाँ पुर्याउने हुन्छ रिसर्चहरुको एग्रीकल्चर रिलेटेड कुराहरु रिसर्च गर्ने So the target audience को हुन सक्छ टेक्निकल एन्ड साइन्टिफिक कम्युनिकेसन स्ट्र्याटेजी को देयर विल बी एग्रीकल्चर साइन्टिस्ट हुन सक्छ देयर विल बी एकाडेमिशियन्स हुन सक्छ देयर विल बी युनिभर्सिटी स्टुडेन्ट्स हुन सक्छ दोज हु आर फर्मली एजुकेटेड or formally in education those who are in the research and development the extension of agriculture the technical or the scientific manpower of the nation of the area तिनीहरु चाहिँ के हो त्यसको अडियन्सको टार्गेट हो यसमा के हुन्छ स्टडी त्यसमा के स्टडीज गर्छ भन्दा टेक्निकल पेपर साइन्टिफिक जर्नल्स हुन सक्छ वर्कसप हुन सक्छ कन्फरेन्स हुन सक्छ इमेल इन्टरनेटको कुराहरु एक्सचेन्ज भिजिटका कुराहरु हुन सक्छ हैन साइन्टिफिक प्रपोजलको कुराहरु हुन सक्छ इन्टरप्रिटेसनका कुराहरु हुन सक्छ सो दोज आर फर द टेक्निक दीज आर द टेक्निकल एन्ड साइन्टिफिक स्टडीज कमिङ टु द audience with the objectives and the tools or the communication tools method used in this strategy. बुझिन्छ यो कुरा Okay. Coming to the second one is the general program communication strategy. अब प्रोग्राम जेनरल प्रोग्राम भन्ने बित्तिकै यसको टार्गेट यसको हुने भयो त भन्दा अघि हामीले जसरी साइन्टिस्टहरु थिए जसरी एकाडेमिशियनहरु थिए जसरी टेक्निकल मेन पावरहरु थिए दिस टाइम आवर ऑडियन्स विल बी डिफरेंट दे विल बी रिसर्च प्लानर्स हुन सक्छ दैट मे बी द पोलिसी मेकर्स or the line organizations that might be the NGOs INGOs governmental organizations or the private organizations might be who are involved with these different stakeholders who are involved in the general program planning process. Okay, so what would be the objectives of this strategy? Strategy, the objective would be to inform the planners about the NAC program को कुरा थाहा दिने, उनीहरूलाई चाहिँ उनीहरूको to keep inform them about to keep donors भनौँ न donors जुन हुन्छ to keep donors informed about the programs or the plans of the NAC. हामीहरु यस्तो गर्दैछौँ यो कुरा गर्दैछौँ यसरी गर्दैछौँ यो वर्षमा हाम्रो यो प्लान छ यो काम छ so that would then audience will be different and the objective even will be different. What happens? कसरी चाहिँ हुन सक्छ यस्तो कुरामा मेथड्सहरु के हुन सक्छ एनुअल रिपोर्ट्स हुन सक्छ ब्रोशर्स हुन सक्छ प्लानिङ मिटिङ्सहरु हुन सक्छन् न्यूजलेटर्स हुन सक्छ सेमिनार्स हुन सक्छ डिफरेन्ट वेमा जनरल प्रोग्राम कम्युनिकेसन लाइक द पब्लिक कम्युनिकेसन स्ट्राटेजी Public communication studies, what is public communication study? Public कुरामा हुने बित्तिकै त्यसमा फार्मर्सको कुरा हुन सक्यो डेभलपमेन्ट वर्कर्स जेटी को कुरा हुन सक्छ प्राइभेट एन्टरप्रेन्योर्स लोकल एनजीओजहरुको कुरा हुन सक्यो they are and this is for to communicate the findings of the NAC. Okay? The research and the generations of the what generated by the NAC that should be disseminated to the farmers need. So, के हुन सक्छ ट्रेनिङ्स हुन सक्छ बुक्स हुन सक्छ टिभीज हुन सक्छ रेडियो क्यालेन्डर वेबसाइट म्यागजिन्सहरु हुन सक्छ लोकल ल्याङ्ग्वेज फार्मिङ प्र्याक्टिसेसहरु हुन सक्छ मेसेजहरु के हुन सक्छ त्यसमा भन्ने कुरा एन्ड प्रमोसनल कम्युनिकेसनमा के हुन सक्छ all type of people those are related with the institutions
the individuals who are connected with the NARC, or who are connected with the organization. NARC example it is also it is developed by the NARC, but promotional communication strategy all those who are related with the organizations. उनको फाइन्डिङ्सहरुको अथवा उनको रिलेटेडहरु जति पनि छ ती सबै कुराहरु चाहिँ यसमा आउँछ टार्गेट को सो दैट लिंकेजको कुराहरु गर्न सक्छ मेन्टेन चाहिँ गुड इमेजको कुराहरु गर्न सक्छ और डोनरलाई इम्प्रेसन पार्न सक्ने कुराहरु हुन सक्छ these are my the major objectives of the promotional communication strategy and used for the diaries हुन सक्छ क्यालेन्डर हुन सक्छ भिडियोजहरु हुन सक्छ एडभर्टाइजमेन्टहरु हुन सक्छ डिफरेन्ट क्याम्पेन्सहरु हुन सक्छ अनि interaction programs हुन सक्छ so these are the methods. So do you understand what the strategy or coming to the technical, general, public and the promotional? You go through these ones. If there is any confusion, we may back to this. Right. ठीक sir? Shall we forward? Yes, sir. So यहाँ अरु केही अलिकति केही कुराहरु मैले लिस्ट आउट मात्रै गरिदिएको जस्तै डिफरेन्ट अप्रोचहरु छ अहिले हाम्रो पार्टनरशिप अप्रोच पकेट अप्रोच ग्रुप अप्रोच हैन त्यस कभरेजको कुरामा हामी इन्डिभिजुअल ग्रुप मासको कुरा गरिरहेका छौं अहिले आईसीटी को कुराहरु भइरहेछ हैन त्यसको एउटा किसान कल सेन्टर अडियो नोटिस बोर्ड हामी आईसीटी अहिले अलिकति बढी डिटेलमा पनि गफ गर्छौं है Likewise, the management information system, EMIS कुराहरु, communication for development, like entertainment को कुराहरु, education plus entertainment भने entertainment को कुराहरु आइरहेछ भन्ने अर्थ different informative information हरुलाई different documentary को थ्रु हुन सक्छ, भिडियो को थ्रु हुन सक्छ, सङ हरुको थ्रु हुन सक्छ, हैन अडियो टेप हरुको थ्रु हुन सक्छ, पोडकास्ट को थ्रु हुन सक्छ, different versions मा तपाईहरुले if you are presenting educative materials that educate or you are educating people through as entertainment, then that is entertainment को कुरा हो यो चाहिँ बेसिकली अलिकति तपाईहरुलाई ग्लिम्स को लागि एक्चुअली हेर्नुस् केही कन्फ्युजन छ भने ओके ठीक छ अब हामीहरु अलिकति अहिलेको कुराहरु गर्यौं अब हामीहरु थोरै न्यू ट्रेन्ड्स एन्ड इश्यूज इन कम्युनिकेशन्स भन्न हामी सुरु गर्छौं है हामीहरु वी स्टडी द पोलिसीज अफ कम्युनिकेशन्स एन्ड कम्युनिकेसन स्ट्राटेजी एज वेल तपाईहरुको यसपछि क्लास छ कुनै त्यसपछि अलिकति सकौं त्यसपछि there are various new trends in issues in communication. अहिले हामीहरु communication it's been very new हैन एकदम within 10 or 15 years it has been drastically changed. The communication of the media or the information system has been changed so drastically. The evolve of the ICTs, information and communication technology, along with the various smart gadgets. Okay? The involvement of the gadgets or the ICTs changes information pattern or the communications into different era हैन हामी डिफरेन्ट एरामा छ हामीहरु अहिले हाई स्पिड इन्टरनेट कुराहरु छ 20 Gbps को इन्टरनेटहरु भइरहेको छ नो स्टिल नेपालमा पनि हामीहरु 1 Gbps 2 Gbps को इन्टरनेट इन्भेन्ट गरिसक्यो 4G 5G का कुराहरु स्टिल मोबाइलमा छ that is affecting the whole communication process हैन it I think in past it might took 1 or 2 days or maybe few weeks to find out the information or the ideas or the innovations of the world, right? By the outside world, the Western countries, what innovations are, practice it is very hard to find out those practices or the ideas. But these days, within few seconds or within a click, we can within few seconds or within a click, we'll able to know or we'll able to find out what are the new ideas, what are the new trends, what are the innovations, what are the inventions or the discoveries happening all around the globe. So, यति धेरै choices हरु भइरहेको छ
and that also affecting the our communication process and along with the agricultural communication. So we should consider those aspects of the nutrients and issues in the communication. Likewise, here we can see technology. What are the major factors or what are the major characteristics of these days? Is the technology continues to change rapidly. The first one is the it is changing. I think someone forget to mute their microphones. So technology continues to change rapidly these days. होइन आज यस्तो छ भोलि चेन्ज यति चेन्ज भइरहेको छ टेक्नोलोजी अब सबै कुराहरू अब हामीहरू त अब भनौँ न वेयर इन द लकडाउन पिरियड होइन अब टेक्नोलोजी तपाईँहरूको याद गर्नुहोस् तपाईँ हामीलाई एक वर्ष त भन्नु न 1.5 वर्ष अगाडिसम्म पनि we didn't have the slightest idea that we are going to read in the अनलाइनबाट हामीले यसरी हामीहरू क्लासहरू लिन्छौँ भन्ने कुरा we didn't have any slightest idea even 1.5 years before. Okay? And it's getting changing rapidly. अब हामीहरू यसमै एक्जामिनेसनको कुराहरू गरिरहेछौँ यसमै क्लासेसहरू लिइरहेछौँ होइन अब तपाईँहरूको चाहिँ अब ड्रोनको कुराहरू हेर्नुहोस् हामीहरू रोबोट्सको कुराहरू हेर्नुहोस् आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू हेर्नु भने हामीहरू इट्स बिन चेन्जिङ सो ऱ्यापिडली यो कुराहरू चाहिँ अलिकति सबैभन्दा ठुलो क्यारेक्टरिस्टिक्स एन्ड द सेकेन्ड इज मोबाइल टेक्नोलोजी इनेबल फार्मर्स कनेक्टेड अब फार्मर्सको कनेक्सनको कुरा इन्फर्मेसन उनीहरूको चाहिँ रिक्वायरमेन्टको कुराहरू उनीहरूको इन्फर्मेसन खोजेको कुराहरूले पनि के छ मोबाइलले पनि कुरा गरेको छ एन्ड थर्ड वान इज हाई स्पिड इन्टरनेट मैले अघि नै पनि कुरा गरेँ अब पहिला फ्लपीमा होइन सिडीमा है अब 128 केबिपिएसको कुराहरू गर्छौँ हामी स्पिडको कुराहरू गर्छौँ इन्फर्मेसनहरू डाउनलोड हुन उ गर्ने कति टाइम लाग्छ भने अहिले हामी 1 जिबिपिएसको कुरा गरिरहेको छौँ 2 जिबिपिएस 10 जिबिपिएस अब चाहिँ आई विटनेस 20-25 जिबिपिएस होइन अब चाहिँ मैले त्यसरी पनि विटनेस गरेको छु माथि नेपाल आउटसाइड नेपाल तर पनि छ भने चाहिँ त्यो लेभलमा 40-60 जिबिपिएसहरू छ नर्मली त पनि फर त्यो जुन हाउसहोल्ड हाम्रो चाहिँ जुन चाहिँ मेरो नट डे टु डे एक्टिभिटिजहरूको लागि युज भइरहेको है त्यो स्पिडको इन्टरनेट सो त्यसले के इफेक्ट पारिरहेको छ लाइफमा इन्फर्मेसन आउने स्पिडकोदेखि लिएर इन्फर्मेसन तपाईँलाई थाहा पाउने कुरादेखि लिएर एभ्रिथिङ इज एभाइलेबिलिटी एन्ड युज अफ मोबाइल एप्स पहिला फोन थियो सामान्य फोन हुन्थ्यो एसएमएस हुन्थ्यो कलहरू हुन्थ्यो तर अहिले एप्लिकेसन्सले गर्दा एभ्रिथिङ इज पोसिबल होइन अहिले त वेदर एलर्टको कुराहरू गर्नु एभ्री नेचुरल डिजास्टर्सको कुराहरू इभन हामीलाई त यो पनि थाहा होला सायद 72-73 गएपछि देयर आर सम एप्स होइन दे आर युज टु इभन वी युज फर द अर्ली अलर्ट फर द आफ्टर सेक्सहरूको लागि होइन हामीलाई जुन मेन गइसकेपछि आफ्टर सेकहरूमा जुन डराउनु पर्ने बेलामा अर्ली अलर्टहरू पनि हामीले इभन त्यस्तो एप्सहरू कुरा गऱ्यो भने देयर आर सो मेनी एप्लिकेसन्स है टु-वे कम्युनिकेसन युज अफ ट्रेडिसनल मिडिया स्टिल टिभी अब त्यत्रो हुँदा हुँदै पनि अब इन्ट्रेस्टिङ कुराहरू के छ भन्दा स्टिल वी आर attached with the traditional media, traditional social media like the TV, radio, and the newspaper. हामीहरू अझै पनि त्यसमा विश्वास गर्छौँ and still we do believe the mass media and among the mass media still TV, radio, the newspaper. त्यो चाहिँ अहिलेको हाम्रो के छ ट्रेन्ड छ भनौँ अब स्टिल अहिलेको हाम्रो क्यारेक्टरिस्टिक्स लाइकवाइज हाम्रो अर्को ट्रेन्डमा के छ हाम्रो अहिले मिन्स अफ कम्युनिकेसन के छ रेडियोको कुराहरू टिभी छ न्युजपेपर छ टेलिफोन छ अडियो भिजुअल छ प्रिन्टेड डकुमेन्ट द्याट माइट बी द पम्पलेट्स पोस्टर्स एन्ड अनदर इज द न्यू ट्रेन्ड द्याट इज इन्टरनेट बेस्ड कम्युनिकेसन होइन डिफ्रेन्ट सोसियल मिडियाको कुरा गरौँ है अनि युज अफ भिडियोजको कुराहरू आजभोलि भ्लग्सको कुराहरू पहिला चाहिँ अब चाहिँ तपाईँको चाहिँ उसको भ्लग्सको कुराहरूमा चाहिँ अहिले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ हामीहरू उयोमा आइरहेको छ जे गर्दा पनि तपाईँको भिडियो छ मोबाइल ड्रिभन कन्टेन्टहरू अब तपाईँले चाहिँ पहिला इभन चाहिँ स्क्रिनहरू न्यारो डाउन हुँदैछ हामीले जति पनि इन्फर्मेसन छ सकेसम्म मोबाइलमा हेर्न मिल्ने मोबाइलमा राख्न मिल्ने स्टोर गर्न मिल्ने खालको कन्टेन्टहरू छ लाइकवाइज द फ्रेस अथोरिटेटिभ कन्टेन्ट फर द सर्च इन्जिन अप्टिमाइजेसनको कुराहरू लाइभ स्ट्रिम इभेन्ट्सहरूको कुराहरू कम्युनिकेसन थ्रु भर्चुअल द अगमेन्टेड रियालिटिजको कुराहरू भर्चुअल रियालिटीको कुराहरू है ती सबै कुराहरू छ भिआरको कुराहरू यो सबै कुराहरू चाहिँ तपाईँहरूको अहिलेको के छ कन्टेक्स्टमा मिन्स अफ कम्युनिकेसन यसरी इन्फर्मेसनहरू चाहिँ बिट्विन सेन्डर र रिसिभर्सहरू एक्सचेन्ज भइरहेको छ अनि ती कुराहरू एक्सचेन्जिङ अझ दे आर इन कम्युनिकेसन विथ दिज मिन्स अफ ठिक छ सो among them there are the basically 6 emerging trends in communications अहिलेको कन्टेक्स्टमा the first is the communication goes over the top भनेको यति so there are so many अब यतै कम्युनिकेसन भइसक्यो तपाईँ हामीले याद गर्नुहोस्
तपाईँ हामी विदाउट चाहिँ मोबाइल अथवा विदाउट इन्फर्मेसन विदाउट आइडिया तपाईँ हामी त बस्नै सक्दैन। यसले हामीलाई ओभर द टप यति माथि गइसक्यो। हामीसँग तपाईँहरूसँग चाहिने नचाहिने इन्फर्मेसन छ, चाहिने इन्फर्मेसन पनि छ। कसको झगडा पर्यो, कसको के पर्यो, कहाँ कसको झगडा पर्यो, कुन सेलिब्रिटीको के गर्यो, कसले गर्यो, एग्रिकल्चरको कुरा होस् अथवा त्योभन्दा बाहिर कुरा, एभ्रिथिङ यु गट नाउ। तपाईँ एक्सेस छ, तपाईँ इन्फर्मेसन छ। द्याट इज द कम्युनिकेसनको छ। कन्ज्युमर्स बिलदेखि नन कम्युनिकेसन लिङ्क छैन। अहिले चाहिँ कन्ज्युमर्सहरूले आफ्नो नन कम्युनिकेसन लिङ्क्सहरू पनि बनाइरहेको छ, जति पनि थिएन पहिला पनि तिनीहरूलाई गराएको छ। लाइकवाइज वेरेबल डिभाइसेस हो। अहिले हामीले तपाईँहरूको चाहिँ पर्सनल डेटाको कुराहरूलाई हेल्थ अलर्टको लागि जस्तै ब्यान्डहरू होइन, त्यसपछि तपाईँको स्मार्ट वाचहरू, वेरेबल डिभाइसेसहरूलाई तिनीहरूले पनि के गरेको छ तपाईँको चाहिँ। अनि त्यसपछि एयरपोर्ट्सहरू त्यस खालको वेरेबल डिभाइसेसहरू पनि युज गरेको छ। द्याट माइट बी मोर कम्फर्टेबल, मोर तपाईँको क्यारी गरेर इजिली क्यारी गर्नु सक्छ। Likewise, flexible TV, online expansion of viewing options. People are watching TV in their mobiles. These days, the TV programs record गर्न मिल्छ, TV को कुराहरूलाई तपाईँ युट्युबमा तपाईँ राखिरहन मिल्छ भने चाहिँ टिभी हेरिरहेको छ मान्छेहरू त टिभी अब फ्लेक्सिबल भइसक्यो अलिक होइन। यु क्यान सी टिभी अहिले अब तपाईँले कुरा आइरहेछ। इभन तपाईँको डिस होम तपाईँले मोबाइलमा हेर्न सक्नुहुन्छ क्या। मोबाइलमा एप्लिकेसन राखेर तपाईँले डिस होमलाई मोबाइलमा आफ्नो मोबाइलले टिभी बनाएर हेर्न सक्नुहुन्छ। And another one is the multi-screening is mainstream. अनि multi-screening भनिरहेको छ तपाईँ ल्यापटप पनि छ, इभन तपाईँको साइडमा मोबाइल छ, उसो भने तपाईँको चाहिँ टिभी चलिरहेको हुन्छ होइन। अथवा मान्छेले यसको अर्थ फेरि साइमल्टेनियसली डिफ्रेन्ट स्क्रिन्स पनि हेर्न सक्छ। यसमा अर्को कन्सेप्ट के छ भने एउटै स्क्रिन छोडेर अर्को स्क्रिन हेरिरहेको छ, स्क्रिन टु स्क्रिन छ, नट ह्युमन टु ह्युमन। देयर इज नो फेस टु फेस कम्युनिकेसन दिस डेज, देयर इज स्क्रिन टु स्क्रिन कम्युनिकेसन टाइप, स्क्रिन फेस टु स्क्रिन भनौँ। And TV is still the main news source, even as platform shifts. The platform shift भयो पनि टिभी अझै पनि मान्छेहरू टिभीमा बिलिभ गर्छ। टिभीको इन्फर्मेसन छ, टिभी स्टिल द किङ। ठिक छ, बुझिन्छ? Yes, sir. हामीहरू अघि यही न्यू ट्रेन्डमा एउटा सानो छ मिडिया मिक्स भन्ने छ। मिडिया मिक्स चाहिँ एउटा जापानिज कन्सेप्टबाट सुरु भएको थियो। बेसिकली यो चाहिँ मार्केटिङ कन्सेप्टको कुरा सुरु भयो। यो चाहिँ जुन मार्केटिङ कुरा भनेको कस्तो भन्दा एकदम मार्केटिङ एकदम इन्टेन्सिभ मार्केटिङ गर्ने कन्सेप्टमा मिडिया मिक्स हो। द्याट इज मिडिया मिक्स विथ द बेसिक कन्सेप्ट, द बेसिक एजम्पसन बिहाइन्ड द मिडिया मिक्स इज द various combination of the various media modes used for the advertisement campaigns, or that might be used for the promotional activities of the business. I think, and this is also an important aspect of the agricultural communication too nowadays, because still we are in the process of the persuasion, we are in the learning process. We still deal with the inspiration, motivation, persuasion, and we demand adoption of innovation. Ultimate, our goal is the adoption of innovation by the farmers. That is why you must have to promote, you must have to advertise, or there must be some campaigns so that the farmers will be able to get those ideas about the innovations, or the inventions, or the discoveries that might be useful for them. So that this media mix, the concept of media mix will be useful for the agricultural communication, though it would evolve for the business. The promised activity of the business. And there is a 5 M's for the media mix, that is market, methodology, money, mechanics, and the media. So these are the 5 that should be considered while you are using the concept of media mix. So what is the market, and what would be the methodology, and how much you can spend? The more, the best. Simple. Because market demands money, and mechanics, how the people, and what are the media. So the basically media mix is the concept of mixing various kinds of media, like तपाईँ पत्रिकामा पनि दिनुहुन्छ, तपाईँ माइकिङ पनि गर्नुहुन्छ, इलेक्ट्रोनिक मिडियामा पनि दिनुहुन्छ, तपाईँ टिभीमा पनि दिनुहुन्छ, अनलाइनमा पनि दिनुहुन्छ, everywhere the same information is provided. Everyone is providing, everyone is giving the same information. Why media mix is important? Because this will help to
give right message to the right audience, because not all the audience is acquainted with the newspaper or the TV or the radio or the online media. Might be some of your audience very acquainted with the newspaper, but few of them misses newspaper and the TV. So they can get the ideas with the miking or with the posters, with the pamphlets. If some of your audience misses the information from miking or the pamphlets or the posters, they will get those information from the online media or the radio or from the TV. So it is very important to provide right message to the right audience. And coming to the aligning media mix with the buying state. So which are the medias? The aligning medias, you can mix those medias with the buying state. How important. Integrated media works hard. When the media is integrated, all three with the pros and cons of the way every media has, we have pros and cons, and you can integrate those pros and cons, and you could bring or you could bring something more important, something more valuable, something more worthy, and the fine tuning the mix. So these are the justifications. So the media mix is the selection of the media used for an advertisement campaign as well as the budget allocated to each medium. TV is still king. Radio people are turning and the radio reaches Delhi, print and lead. Still TV is the king, and still people are tuning in radio. That is why radio reaches Delhi, but still people are still newspaper are very popular among people, but it ain't lead because newspapers do have two disadvantages that only that is very useful for the only for literature. That is right, print and lead. Right? So here are some issues like the technology, communication and the technology, man-to-man communications, and communication in the political environment of the organization, cross-culture of the communication, ethical issues of communication. So these are the basic concepts or the basic issues that right now or these days happening everywhere in the organization level. What type of technology, the various types of the different types of technology are affecting communication process. And there is the difference between the men and men and women. So how do you communicate, or how fine communication, the effective communication happens between men and women in an organization? Despite of the differences, the gender differences of the choices, of the orientations, of every aspect of the men and the women make, how they will be effective communication, how they create, manage communication. And likewise, the political environment of the organization, the hierarchy of the horizontal or the vertical hierarchy of the promotion, there will be rewards, the punishment. There are so many political contexts of the political environment within an organization. So you must, and within that context of the organization, how communication happens. First culture of the communication, because you are from, or the people are from the different cultures. The important aspect is the different cultures. That's culture of communication. And coming to the ethical issues in communication, there might be some ethicals and the moral values, the moral issues in communication, what to do, do's and don'ts. So these are the basic issues that are happening right now. ठिक छ के हामीहरू आज यति नै गरौँ के छ कसैलाई केही छ केही सोध्नु पर्ने छ किन हो आज कोही बोल्नु भएन कि किन के भयो सबैजना सुत्नु हो कि मिलाउनु हो कि सर यो क्रस कल्चरको भन्दिनु न एकचोटी ओके हिस्ट्री अधिकारी क्वेशन आएको cross culture of communication, because communication between various cultures, there are so many cultures, you know, within an organization. You find so many people and so many individuals from different cultures. You know? Cross cultural communication, verbal cues, verbal communication, language, basic understanding of the language.
ब्यारेक कुराहरू छन् जस्तै हामी र चाहिँ युएस भनौँ न हामी वेस्टर्न इस्टर्नकै कुरामा गयो भने हाम्रो डिफ्रेन्ट कल्चर छ हामी जस्तै नन भर्बलको कुराहरू तपाईँहरूले हामीले पढिसक्यौँ हामीले चाहिँ प्रोक्सिमिक्सको कुरामा गएको याद छ भने साइन्स अफ स्पेस भनेर जुन कुरा गऱ्यो नि डिफ्रेन्ट कल्चरमा स्पेसलाई डिफ्रेन्ट तरिकाले ट्रिट गर्छ होइन डिफ्रेन्टमा तपाईँको ग्रिड गर्ने तरिका रेस्पेक्ट गर्ने तरिका तपाईँको ल्याङ्ग्वेजको कुराहरू एक्सप्रेसनको कुराहरू जस्तो सोसलको कुराहरू फरक छ भनेपछि दिज आर दि इस्युज दिज आर दि एरियाज that should be considered while in communication study or in communication at organization level cross cultural. Is that okay? Thank you, sir. So the Srishti Adhikari, okay. Srishti ji nomination को फेरि भन्दिनँ भन्नु भने I think तपाईले चाहिँ nomination communication strategy को कुरा गर्नुभयो if it's about the nomination communication strategies कुरा गर्नु भने nomination communication strategy भनेको टाइप अफ एउटा नोमिनल टाइप भनेको एउटा जेनरल टाइप डिफल्ट खालको कम्युनिकेसन को कुरा गरौँ न डिफल्ट कम्युनिकेसन स्ट्राटेजी भनेको जस्तो भनेको अर्थ यु विल गो फर दैट भन्छ म तपाईलाई ओके दिस भनेको कुनै कुराहरू छ भने एउटा नर्मल तपाईँको डिफल्ट कम्युनिकेसन टाइपको भयो कि तपाईँ कुनै पनि एउटा कुराहरूलाई इन्फर्मेसनहरू सेयरिङ गर्नुहुन्छ तपाईँ चाहिँ त्यसलाई ट्रुथफुल्ली अथवा क्लियरली एउटा पर्टिकुलर कुराहरूलाई तपाईँ हामी गफ गरिरहेको छौँ टकिङ अबाउट कम्युनिटी एग्रिकल्चर कम्युनिकेसन नाउ होइन अहिले हामीहरू एग्रिकल्चर कम्युनिकेसन कुराहरू गरिरहेको छौँ भने अझै कस्तो खालको स्टडीहरू तपाईँ आफ्नो कुराहरू इन्फर्मेसनहरू फ्याक्ट्सहरू आइडियाजहरू तपाईँ क्लियरली ट्रुथफुल्ली अथवा अनेस्टली तपाईँहरू चाहिँ गर्नुहुन्छ वाट इज रिलेभेन्ट है अब यो कुरामा तपाईँहरू चाहिँ आई क्यान्ट कनेक्ट चाहिँ तपाईँ एग्रोनोमीको कुराहरू हर्टिकल्चर कुराहरू unless that is not relevant to the situation or not relevant to the particular topic, then that is not considered in the communication process. त्यसमा तपाईँको पर्टिकुलर टपिक हुने बित्तिकै त्यो टपिकको अडियन्स आफ्नै हुन्छ त्यसको अब्जेक्टिभ आफ्नै हुन्छ भने यो एकदम डिफल्ट टाइपको त नर्मल कम्युनिकेसन स्ट्राटेजी हो द्याट इज नोमिनल भनेको तपाईँ कम्युनिकेसन हो एउटा द्याट इज बिट्विन हामीले जुन हामीले डिफिनेसनमै कुरा गरेको थियौँ नि communication between sender and receiver, having the clear understanding of the message, the intent, the meaning, of the understanding of the message. The basic strategy is the nomination communication strategy. Is that okay for you, Srishti? Anyone? कसैलाई केही छ भन्नुस् त? Sir. Good. Aligning media mix size, buying stage र fine tuning the mix को बारेमा भनिदिनु न सर कुनमा के भन्नुभयो Aligning media mix with buying stage okay र fine tuning the mix को बारेमा भनिदिनु न सर पछाडी fine tuning mix aligning media mix with the buying stages भनेको तपाईको मैले अघि नै पनि कुरा गरिसकेको थिएँ भनेको त डिफरेन्ट मिडियाजहरुको कुरा हो यो अब तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दा फाइन ट्युनिङ द मिक्सको कुरा जस्टिफिकेसनको कुरामा चाहिँ तपाईले कस्तो खालको मिडियाजहरु युज गर्नु पर्यो भन्ने कुरामा ट्युनिङ कुराहरु चाहिँ मिल्नु पर्यो भन्ने कुरा मिक्स जस्टिफिकेसन भनेको डिफरेन्ट जस्तै तपाईको पत्रिका टिभी त्यसपछि अनि त्यो डिफरेन्ट मिडियाजहरु छ नि त यिनीहरुको त डिफरेन्ट टाइपको मिडियाजहरु छन् एलाइनिङ अनि त्यसपछि ती मिडियाहरुको ट्युनिङ चाहिँ फाइन हुन सक्छ क्या मिक्स है जस्तै रेडियो हेर्नेले टिभी नहेर्न सक्छ भनौँ सरी रेडियो सुन्नेले टिभी नहेर्न सक्छ भनौँ न किनभने त्यो एउटा त्यो बाध्यता होइन कि तर युज प्र्याक्टिस हो दोज हु आर एडिक्टेड और हु आर in radios might not go for the TV. त्यो हुन नहुन सक्छ न्युजपेपर बिहान न्युजपेपर हेरिरहन्छ भने मान्छेहरु प्राय चाहिँ टिभीमा पनि न्युज नहेर्न सक्छ होला टिभीमा न्युज हेर्दैन होला भन्ने एउटा एजम्पसन के छ भन्दा डिफरेन्ट टाइप्सको हामीसँग मिडिया जस्तै अथवा त्यसलाई कस्तो कस्तो तरिकाले कुरा गर्छ अडियो भिजुअल एउटा मिडिया छ त्यसपछि रिटन एउटा मिडिया छ हैन डिफरेन्ट टाइप्सको हामी क्याटेगोराइज छ नि त हामी हो डिफरेन्ट क्याटेगोरिजको डिफरेन्ट मिडियाजहरुको ट्युनिङ चाहिँ अथवा तिनीहरुको मिक्सिङ चाहिँ फाइन हुन सक्छ एन्ड दैट विल रिजल्ट द बेस्ट रिजल्ट भन्ने कुरा र त्यही कुरामा चाहिँ हाम्रो बाइङ स्टेजमा भनेको चाहिँ यो अलिकति यसको चाहिँ बेसिक कन्सेप्ट के भन्दा अलाइनिङ मिडिया मिक्स विथ बाइङ स्टेज भनेको जुन बाइङ स्टेजमा भएको हुन्छ जुनमा हामीले लिन सक्ने सिचुएसन छ स्टेज भनेको हाम्रो अघि नै हाम्रो 5 इयरमा एउटा मनी आयो नि त त्यो कुन स्टेजमा छ हामीले कति बाइ गर्न सक्छौँ हाम्रो मनीले हाम्रो फन्डले अथवा हाम्रो क्यापासिटीले हाम्रो रिसोर्सेसले कतिलाई चाहिँ मिडियाहरुलाई बाइङ स्टेज गर्न सक्छौँ ती मिडियाहरु चाहिँ अलाइन गरेर ती मिडियाहरुको मतलब मिक्सिङको कुरा हुन्छ है तपाईसँग त मनीको कुराहरु छैन भने हामीलाई त भन्छ अब तपाईले के भन्छ सस्तो खोज्नु हो भने सस्तो टिभी च्यानल पनि छ भनेर अहिले एक्जाम्पल दिए मैले
होइन तपाईँ त मानिससँग पैसा थोरै छ भन्ने बित्तिकै तपाईँ टिभीमा जानै सक्नुहुन्न भन्ने भएन नि त उयो अब अनलाइन मिडिया हामीसँग छ नि त सस्तो न्युज पेपर पनि छ च्यानल पनि होला सस्तो अनलाइन मिडिया पनि छ सस्तो टिभी छ ओके हामीसँग युट्युब च्यानल हुनसक्छ अनि डिफ्रेन्ट वेज हुनसक्छ सो द्याट त्यसको बाइङ स्टेजहरूको कन्टेक्स्टमा लिएर हामीले मिडिया अलाइन गरेर तिनीहरूलाई मिक्स गर्न सक्छौँ भन्ने कन्सेप्ट चाहिँ यो चाहिँ त्यो जस्टिफिकेसन तपाईँले जस्तो चाहिन्छ जस्तो रूपमा भए पनि त्यसले त्यही रूपमा मिक्स गर्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ भन्ने आई थिङ्क कसले सोध्नुभएको थियो Yes, sir. आर यु ओके ठिक छ बुझ्नुभयो Yes, sir. अरू कसैलाई ठिक छ के गरौँ त भयो आजलाई पुग्यो कसैलाई केही सोध्नु छैन भने आजलाई ओके गरौँ भोलि सेम टाइम गर्ने हुन्छ सर है मलाई चाहिँ नबिर्सिनु होला है लिङ्क पठाउनु मलाई नि लिङ्क पठाउनु बिर्सिनुहुन्छ अनि आफै कुरो बस्नु बस्नु हस् के अलवेज स्टे सेफ है मास्क लगाउँदै गर्नु होला सेनिटाइजर हाल्दै गर्नु होला बाहिर नघुम्नु होला अनि कोरोनाबाट चाहिँ गर्नु होला जो जतिलाई चाहिँ तपाईँहरू यो उसमा अलिक अप्ठ्यारो सिचुएसन हुन्छ रेस्ट गर्नु होला तपाईँहरूलाई चाहिँ स्वास्थ्य लाग्ने कामना हेभ अ गुड डे थ्याङ्क यू बाई